सहरमा बस्नेहरुले गाउँका मान्छेलाई हेर्छन् तर तिनीहरुको लुवाई खाएर लुगा कपडामा तिनीहरु कमजोर होला तर तिनीहरुको मन बडा विशाल छ जस्तो हाम्रो पहाड विशाल छ त्यसैले विशाल मनका तपाईहरुलाई सबैहरुलाई धन्यवाद भन्न चाहन्छु म व्यक्तिगत र नेपाली कांग्रेस पार्टीको तर्फबाट दोस्रो कुरा छ सुरेशले बडा मिठो भाषामा राखेर जानु भएको छ म 2 मिनेट भित्रै भन्या थिए अलि लारा गर्नुस् न है दाइ भने बोले समयको पाबन्दीलाई मिस्ने कोसिस गर्दै छु हामी विरोधी पक्ष थियौ लामो समयसम्म हामी सत्ताका प्रमुख हिस्सेदार पनि थियौ र एकै पनि चलाए हामीले दुईवटा चुनावमा बहुमत पनि पाएन टिकाउन सकेनौ दुई तिहाईका साथीहरू हुनुहुन्छ धेरै जम्मा नगरिकन जनताको मर्यादा र मान बढाउने काम गर्नुस् देशको श्रीबृद्धिलाई उभलगाउने काम गर्नुस् हाम्रो शुभ काम हामी प्रजातन्त्रको त्यो संस्कृतिको खोज गरिरहेका छौँ जुन संस्कृतिमा नेपाल भइयो होस् हामीहरू बलिया हौ हामी गरिबहरू अब यस्ता कमजोर नहौ हामी मनका परेडाहरू हामी मनका विस्तार भएका मान्छेहरू आज हामीले खारी जानु परेको छ इन्डिया जानु परेको छ हामीले अपमान गर्नु परेको छ स्वयं जनक राई जसले अपमान गरेर नेपाल फर्किनु भएको छ यो तितो इतिहासको साक्षी अब बन्न पर्छ एक दिनमा छवटा लास आउने तबारो पिता इलिन बनाउनु विचारका इलिनहरुले जो काम गर्नु यहाँका भाई दाइहरुले यो प्रशंसा लिन्छ यो संगठित अभियानलाई को अभिलेखीकरण गर्नु भयो तपाईहरुले जुन कामलाई तपाईले मञ्चमा बस्नेहरुले देखाउनु भएको छ काम सानो हो तर त्यसको जुन प्रामाणिक स्थापना तयार पार्नु भएको छ यो इतिहासले सम्झन्छ स्वयं मेयर साहबले सबभन्दा पहिले यो उताको बाटो जनसभामा खन्नु भएको यही परिकल्पना उता हामीले त्यसमा ठूलो योगदान गरेका थियौँ तर मेयर साहबले मलाई लाग्छ अभिलेखीकरण गर्नु भएको छैन मान्छेहरूले बिर्सन्छन् तपाईहरूले नबिर्सिने काम गर्नु भएको छ योगदान त नबिर्सिने नै छ अझ अभिलेखीकरण नबिर्सिने छ अर्को सम्झनु पर्ने कुरा छ हामी कहाँ आउन चाहन्छौँ राजेन्द्र महर्जन जस्तो विद्वान लेखक सम्पादक हाम्रो भूगोलमा टिक्नु भयो सायद हालैसिले यहाँसम्म ल्यायो त्यसो हुनाले उहाँलाई पनि हामी यहाँ भेट्यौँ उहाँले उहाँसँग हाम्रो सम्बन्ध पनि हुने भयो उहाँ एउटा प्रगतिशील लेखक साहित्यकार हुनु उहाँलाई हामी पालीले खसरी काङ्ग्रेस पार्टीको तर्फबाट पनि उहाँलाई यो जिल्लामा आउनु भएकोमा स्वागत गर्न चाहन्छु पाँचौँ कुरा हालैसिको विकासका निम्ति यो बाटो अत्यन्त महत्त्वपूर्ण छ किन महत्त्वपूर्ण छ पूर्वमा पनि महत्त्वपूर्ण छैन बतासे घाटसम्म मात्र पिकनिक सिक्निक जाने कहिले कहिले व्यापारीले गाडी कुदाउला दुई जना हामी मोटरसाइकल कुदाउँछौँ बडा हामी नेपालमा एउटा चलन चलेको छ मान्छेले पुत्रले के गर्छ बाटो खन्दाउन भन्छ मैले चुनावमा पनि भने बाटोले के ल्याउँछ कि लान्छ यो बाटो त खन्यौँ यो बाटोले हामी के दिन्छौँ कतिवटा करेला रोप्यौँ सागसब्जी कति रोप्यौँ मासु मात्रै खाँदैछौँ कि सागसब्जी पनि खाँदैछौँ अथवा एउटा काठमाडौँ पठाउँदैछौँ कि बाटो खन्नुभन्दा पहिले मैले यहाँ मास्टर प्लानका धेरै साथीहरू हुनुहुन्छ विद्वान साथीहरू हामीले के दिने भन्ने प्रश्नमा पनि अब छलफल गरौँ हामीले बाटो खनेका छौँ हाम्रो जीवन र श्रीवृद्धिका निम्ति आर्थिक उत्पादन गर्नका निम्ति हामी के दिने त्यो कुरामा पनि हामी छलफल गरौँ अहिले वडा अध्यक्षज्यूले बिउ बिजनको कुरा गर्नुभएको छ विकास धेरै ठुलो चाहिँदैन मैले चुनावमा पनि भनेको थिएँ म तपाईँहरूलाई हावा दिन सक्दिनँ पङ्खा हाल्न सक्छु म पानी निकाल्न सक्दिनँ बिजुली निकाल्न सक्छु म कुलो बनाउन सक्छु पानी निकाल्न सक्दिनँ म सूर्य बनाउन सक्दिनँ तर सूर्यको तापलाई नियन्त्रण गर्ने यन्त्र दिन सक्छु राज्यले दिने हो व्यक्तिले दिने होइन म तपाईँहरूको यो कामको प्रशंसा मात्र होइन म यो सरकार दुई तिहाईको सरकार हजनजी मेरो बडा मिल्ने साथी हुनुहुन्छ चुनाव जितेर जानुभएको एकदम अब लेखक पनि हुनुहुन्छ उहाँ गीतकार पनि हो अब गीत चाहिने जनताको त गाउनु भयो विकासको गीत पनि संसदमा गाउनु सुनिएको छैन
धेरै सुन्नु पर्यो। हलेसीको मास्टर प्लानमा ठुलो योगदान अहिले विशालजीको जिम्मा मेयर साहबले दिनुभएको छ। यो हलेसी केवल शब्दमा मात्रै बोल्ने कुरा होइन, अनुभूति गर्ने किसिमको अब विकास हामीले एउटा चाहिँ संस्कृतिको सिर्जना पनि गरौँ। मेयरले यो काम गर्नुभएको छ, धेरै ठाउँका मेयर साहबहरूले अध्यक्षजीहरूले गर्नुभएको छैन, किनभने हामी हिजोको जुन प्रणालीले विरोध गर्यो हामी त्यो त्यस्तै संस्कृतिको, हिजो काङ्ग्रेसको धेरै कम्युनिस्ट पार्टीहरूले विरोध गरे हामीले त्यो पनि खेप्यौँ। आज कम्युनिस्टहरूलाई काङ्ग्रेसले विरोध गर्दैछ, कतिपय अनाहकका विषयमा म पनि विरोध गरेर आएको, ड्युटी त पुरा गर्नै पर्यो, मैले नमाने पनि, तर त्यो संस्कृतिको चरणमा म पनि छु, हाम्रो वर्ग पनि छ। हिजो हामीले के गर्यो त्यसको आलोचना गरिएको छ। प्रतिपक्षीलाई भन्नु त सजिलो छ, गाडी नै फुटाउनु, तर हिजोको संस्कृतिको कुनै माफी मान्नु भएको छ तपाईँको नेताले, तपाईँले हामीले त त्यो गर्नु ठिक छ भन्दैनौँ। हाम्रो त स्टेटमेन्ट आइसकेको नेभिसनको अध्यक्षजीको पनि, पार्टी सभापतिजीको पनि केही कामहरू भएका छन् जुन कामहरू हुने थिएन। हामी त्यस्तो संस्कृतिको विकास कहिल्यै थियौँ हामी दिँदैनौँ, कु संस्कृतिको विकास। त्यसो हुनाले काङ्ग्रेस पार्टीका विगतमा भएका गल्तीहरू हामी तपाईँहरूसँग आत्मा आलोचित पनि हुन चाहन्छौँ, नयाँ संस्कृतिका निम्ति नयाँ हात बढाउन चाहन्छौँ। तपाईँहरूको कामको म मुक्त कण्ठले प्रशंसा गर्छु, काङ्ग्रेस पार्टी मुक्त कण्ठले प्रशंसा गर्छ, र जुन कामका निम्ति विद्वान साथीहरूले काठमाडौँमा बसेर आफ्नो पेसा छोडेर जिम्मेवारी छोडेर कति चाहिँ गाली खाए सहेर, किनभने गाउँ समाजले मुराले कति कमाए कमाए उता पैसा उठाए खाए भन्ने पनि फुटफुटलाई समाज पाइन्छ, काम गर्नेहरूलाई अमले फटाउने पनि चलन छ। ती सबको बावजुद पनि तपाईँहरूले जुन काम गर्नुभयो त्यो कामको म मुक्त कण्ठले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, प्रशंसा गर्दछु। समय दिनुभयो, निमन्त्रणा गर्नुभयो, शुभकामना दिनुभयो, सुन्दरसु खाजा खुवाउनुहुन्छ, माइक दिनुभयो, ताली बजाउनु भयो, माला खाता लगाउनु भयो, यो सब कामका निम्ति तपाईँहरूलाई भेटा पनि हालिदिनु भयो अझ बाहुनलाई कति सबै। त्यसो हुनाले तपाईँहरू सबैलाई मेरो तर्फबाट, काङ्ग्रेस पार्टीको तर्फबाट, हामी सबैको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय हिन्द। धन्यवाद युवा नेता सुभाष पोखरेलज्यूलाई, उहाँको एक्सेस राम्रै छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। यस क्षेत्रमा